सबैजनालाई नमस्कार। भिडियो हेरेर बस्नुहुने आदरणीय दर्शकहरूलाई र श्रोता दुवैजनालाई म दिलनाथ ढङ्गाल। आज नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति 2078-79 जारी गरेको छ। यसको छोटो समीक्षा गर्ने उद्देश्यले म उपस्थित भएको छु र यो मौद्रिक नीति 2078-79 अलिकति थोरै ढिलो गरेर चाहिँ आयो। अब थोरै ढिलो गरेर आए पनि जुन अवस्थामा आयो यसलाई मैले त्यसरी नै छोटकरीमा चाहिँ यहाँ व्यक्त गर्न खोजेँ। देशको समष्टिगत आर्थिक स्थायित्व कायम राख्दै आर्थिक क्रियाकलापको विकास र विस्तारमा सहयोग पुर्याउन उक्त देशको केन्द्रीय ब्याङ्कले तर्जुमा गर्ने नीतिलाई नै मौद्रिक नीति भनिन्छ। सामान्यतया मौद्रिक नीतिको मैले थोरै यहाँनिर परिभाषा अवधारणा दिन खोजेँ। मौद्रिक नीतिले मुद्रा प्रदाय कर्जा र ब्याज दरको व्यवस्थापन मार्फत आर्थिक स्थायित्व कायम राख्दै आर्थिक वृद्धि तथा रोजगार सृजनामा सहयोग पुर्याउने उद्देश्य राखेको हुन्छ। सामान्यतया यो चाहिँ यसको अवधारणामा चाहिँ अब पृष्ठभूमिको कुरा गर्दाखेरि चाहिँ नेपाल राष्ट्र बैङ्क ऐन 2058 मा भएको व्यवस्था बमोजिम आर्थिक वर्ष 2059-60 देखि नेपाल राष्ट्र बैङ्कले वार्षिक मौद्रिक नीति सार्वजनिक गर्दै आएको छ। यसै गरी आर्थिक वर्ष 2061-62 देखि चाहिँ मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा पहिला चाहिँ वर्षमा एकपल्ट गर्ने गर्थ्यो भने 61-62 मा गइसकिसकेपछि चाहिँ अर्धवार्षिक समीक्षा गर्ने गरेको र आर्थिक वर्ष 2073-74 देखि त्रैमासिक समीक्षा समेत सार्वजनिक गर्दै आएको अवस्था हो र अघिल्लो पटकको यो त्रैमासिक समीक्षा पनि हामीले यसै गरी भिडियो मार्फतै हेरेका थियौँ। अब यसपछि अहिले जुन आयो मौद्रिक नीति 78-79 को यसको यो थोरै पृष्ठभूमि चाहिँ मैले यहाँ व्यक्त गर्न गइरहेको छु तपाईहरु समक्ष। कोभिड-19 महामारीबाट मानव जीवन र आर्थिक गतिविधि प्रभावित भइरहेको परिवेशमा आर्थिक वर्ष 78-79 को मौद्रिक नीति तर्जुमा गरिएको छ। अर्थतन्त्रमा महामारीको असर न्यूनीकरण गर्न अवलम्बन गरिएका नीतिगत पहलहरूले गर्दा आर्थिक क्रियाकलाप सञ्चालनमा महत्त्वपूर्ण सहयोग पुग्नुको साथै समष्टिगत आर्थिक तथा वित्तीय स्थायित्व कायम भएको छ। सामाजिक न्याय सहितको आर्थिक विकास र समृद्धि हासिल गर्ने दिशामा कोभिड-19 महामारीले अवरोध सिर्जना गरेको छ। संक्रमणको लहर बारम्बार दोहोरिरहने प्रवृत्तिले आर्थिक क्रियाकलाप प्रभावित भएका छन्। बाह्य क्षेत्रसँग निर्यात व्यापार उल्लेख्य सुधार भए पनि बढ्दो आयातले गर्दा व्यापार घाटा फराकिलो हुँदै गएको शोधानन्तरण चाप पर्न थालेको छ। विदेशी विनिमय सञ्चिति सुविधाजनक अवस्थामा रहेको छ। मुद्रास्फीति लक्षित सीमाभित्र रहेको छ। यसले पनि के देखाउँछ भने अर्थतन्त्र त्यति धेरै बिग्रेको अवस्थामा चाहिँ छैन। हाम्रो अर्थतन्त्र सामान्य तरिकाले अर्थतन्त्र गइ नै राखेको छ। कोभिडले असर गरे पनि अथवा कोभिडको असर हुँदै पनि अर्थतन्त्र त्यस्तो खासै दयनीय अवस्थामा नै चाहिँ होइन, तर कोभिडको असर चाहिँ छँदैछ भन्ने गरी सामान्य पृष्ठभूमिमा हामी देख्छौँ। त्यस्तै यही क्रममा नै पृष्ठभूमिकै क्रममा कोभिड-19 ले अर्थतन्त्रमा पारेको असर न्यूनीकरण गर्दै आर्थिक पुनरुत्थानलाई सघाउने उद्देश्यका साथ व्यवस्था गरिएको पुनर्कर्जा सहुलियत कर्जा लगायत मौद्रिक एवं नियामकीय सहजीकरणले गर्दा कर्जा प्रवाह उल्लेख्य रूपमा बढेको छ। कर्जाको व्यापार एकल अङ्कमा रहेको कारण महामारीको समयमा पनि व्यवसाय सञ्चालन लागत चाहिँ घटेको भन्छ राष्ट्र ब्याङ्कले। त्यसै गरी विद्युतीय कारोबारलाई प्रोत्साहित गर्ने यस बैङ्कको प्राथमिकता र कोभिड-19 संक्रमणको जोखिम कम गर्न नगद रहित कारोबार गर्नुपर्ने आवश्यकताले गर्दा पछिल्लो समय कारोबारको भुक्तानीमा विद्युतीय माध्यमको प्रयोग तीव्र रूपमा विस्तार भएको छ। वास्तवमा यो हाम्रो लागि खुसीको कुरा पनि हो। मैले अघिल्लो पटक पनि भनेको थिएँ, वास्तवमा बिस्तारै हाम्रो इकोनोमी चाहिँ पेपरलेस हुँदै जानु राम्रो हो भनेको छ र यो कोभिडको कारणले गर्दा हामीलाई सहजीकरण भयो। सुरुका महिनाहरूमा जतिखेर कोरोनाको असर हाम्रोमा देखिँदै थियो त्यो बेला चाहिँ हामी युजमा थिएनौँ। त्यसले गर्दा हामीले अलिकति अप्ठ्यारो अवस्था भोग्नु परेको थियो, यो चाहिँ विशेष गरेर कारोबारको हिसाबमा भने। अहिले पछिल्लो अवस्थामा चाहिँ बिस्तारै हामी चाहिँ विभिन्न किसिमका विद्युतीय कारोबारहरू प्रयोग मार्फत चाहिँ गर्दै आएको हुनाले हामीलाई अलिक सहजीकरण भएको छ। व्यापार व्यवसाय पनि अलिक सहज ढङ्गले नै गएको देखिन्छ।
खुद्रा पसल, थोक व्यापार, डिपार्टमेन्टल स्टोर र पुँजी बजारमा समेत विद्युतीय कारोबारको विस्तार भएको छ। यसबाट भुक्तानी प्रणालीको विकास र आधुनिकीकरणमा सहयोग पुग्नुको साथै वित्तीय पहुँच बढ्दै गएको छ। अधिकांश मुलुकहरूले अवलम्बन गरेको लचिलो तथा असाधारण नीतिगत प्रयासहरू र संक्रमण विरुद्ध खोपको उपलब्धतासँगै कोभिड-19 का कारण गत वर्ष सङ्कुचनमा गएको विश्व अर्थतन्त्र पुनरुत्थान हुन थालेको अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको विश्लेषण रहेको छ। तथापि पर्यटन आयमा निर्भर र खोपको उपलब्धता सहज नभएका मुलुकहरूको आर्थिक पुनरुत्थानको गति भने अझै न्यून रहने देखिन्छ। यो चाहिँ विश्व परिदृश्य यस्तो छ। त्यसैगरी महामारीको संक्रमण कायमै रहेकोले पर्यटन लगायत अति प्रभावित क्षेत्रहरूको पुनरुत्थानमा थप समय लाग्ने देखिएको छ। महामारीबाट अर्थतन्त्रमा परेको असर न्यूनीकरण गर्दै शीघ्र आर्थिक पुनरुत्थानको लागि एकातर्फ नियामकीय सहजीकरण र सहुलियत उपलब्ध गराउनु पर्ने आवश्यकता छ भने अर्कोतर्फ वित्तीय स्थायित्वको साथै बाह्य क्षेत्र स्थायित्वमा पर्न सक्ने प्रतिकूल प्रभावतर्फ पनि सहज रहनुपर्ने अवस्था देखिन्छ भनेको छ। र यसको समग्र सारांशलाई मैले यहाँ तयार गरेको छु। अब यो एकदम धेरै पेजको छ, अब 70 पेज लगभग हाराहारीको छ। यो यति लामो हामीलाई पढ्न बुझ्न सुन्न अप्ठ्यारो हुने भएको कारणले मैले सारांशको रूपमा चाहिँ यहाँ जम्मा 17, 18 वटा 19 वटासम्म स्लाइडमा मैले यसलाई समाप्त गरेको छु। सबैभन्दा पहिला चाहिँ सन् 2020 मा 3.2% सङ्कुचन भएको विश्व अर्थतन्त्र सन् 2021 मा 6% विस्तार हुने अन्तर्राष्ट्रिय मुद्रा कोषको अनुमान छ। यसले के देखाउँछ भने विश्व अर्थतन्त्र जुन 3.2% खुम्चिएको थियो त्यो चाहिँ अब 6% विस्तार हुन्छ है भन्छ। र यसको विशेष कारण चाहिँ के हो त भन्दा एउटा चाहिँ यो खोप चाहिँ बढीभन्दा बढी मान्छेलाई लगाइन्छ भन्ने चाहिँ एउटा अनुमान हो र लगाइदै पनि छ नेपाल लगायतका विश्वका देशहरूमा। एउटा त्यो हो भने अर्को मान्छे चाहिँ कोरोनासँग जुझ्दै आफ्ना गतिविधिहरू आर्थिक गतिविधिहरू बिस्तारै गर्न थाल्छन् र गर्छन् भन्ने दुईटा अनुमानको कारणले हो। सुरुमा हामीले नै पनि हाम्रो गाउँमा कोही कोरोना लाग्यो भनेको मान्छे आयो अथवा कोरोना हस्पिटलमा उपचार गर्ने डाक्टर नर्सहरू आयो भने पनि हामी गाउँमा छिर्न दिँदैन थियौँ भने अहिले एउटै घरमा पनि चाहिँ यो कोरोना लागेको मान्छेहरू सहज ढङ्गले बस्ने अवस्थाको सृजना भएको छ। यो भनेको चाहिँ बिस्तारै हामीले पनि योसँग बाँच्दै जान सिकेको अवस्था नै हो। त्यसले गर्दा यी सबै कुराहरूलाई हेरेर नै विश्वको अर्थतन्त्र चाहिँ 6% विस्तार हुन्छ भनेर अन्तर्राष्ट्रिय मुद्रा कोषले अनुमान गरेको हो। सन् 2019 मा विश्व अर्थतन्त्र 2.8% विस्तार भएको थियो। सन् 2020 मा 4.6% सङ्कुचन भएको विकसित मुलुकको अर्थतन्त्र र सन् 2021 मा 5.6% विस्तार हुने प्रक्षेपण गरेको छ। त्यसैगरी सन् 2020 मा 2.1% सङ्कुचन हुने अनुमान रहेको उदयमान तथा विकासशील अर्थतन्त्र सन् 2021 मा 6.3% विस्तार हुने प्रक्षेपण छ। सन् 2019 मा विकसित अर्थतन्त्र र उदयमान तथा विकासशील अर्थतन्त्रको वृद्धि दर क्रमशः 1.6% र 3.7% रहेको थियो। अब अन्तर्राष्ट्रिय आर्थिक स्थिति चाहिँ के छ त भन्दा छिमेकी मुलुकहरूमध्ये चीनको अर्थतन्त्र सन् 2019 मा 6% विस्तार भएकोमा सन् 2020 मा 2.3% वृद्धि भएको अन्तर्राष्ट्रिय मुद्रा कोषको अनुमान छ। त्यसैगरी भारतको अर्थतन्त्र 2019 मा 4% विस्तार भएकोमा सन् 2020 मा 7.3% सङ्कुचन भएको कोषको अनुमान छ। यहाँ चाहिँ चीनको भन्दा भारतको बढी सङ्कुचन अथवा भारतलाई बढी प्रभाव भएको कोरोनाले प्रभाव पाएको देखिन्छ। यद्यपि कोरोनाको सुरुवात चीनबाट भयो भनिएको भए तापनि बढी असर चाहिँ त्यसले भारतलाई चीनलाई भन्दा गरेको कारणले जस्तै भारतको चीनको भन्दा बढी सङ्कुचन अर्थतन्त्रमा यहाँ भएको देखिन्छ। सन् 2021 मा चीनको आर्थिक वृद्धि दर 8.1% र भारतको 9.5% रहने प्रक्षेपण छ भनेपछि यहाँनिर चाहिँ फेरि चीनको भन्दा भारतको वृद्धि दर चाहिँ बढी देखिन्छ। अब त्यसैगरी अन्तर्राष्ट्रिय आर्थिक स्थितिमा हेर्ने भने सन् 2020 मा विकसित मुलुकहरूको मुद्रास्फीति 0.7% रहेकोमा सन् 2021 मा 2.4% रहने कोषको प्रक्षेपण छ। उदयमान र विकासशील मुलुकहरूको मुद्रास्फीति सन् 2020 मा 5.1% रहेकोमा सन् 2021 मा 5.4% रहने चाहिँ प्रक्षेपण गरेको देखिन्छ यहाँनिर। अब यसै गरी सन् 2020 मा विश्व व्यापार आयात 8.3% सङ्कुचन भएकोमा सन् 2021 मा 9.7% विस्तार हुने
प्रक्षेपण छ। यहाँ हरेक कुराहरू 2021 चाहिँ विस्तार हुने, पोजिटिभ हुने, सकारात्मक दिशातिर जाने नै देखिन्छन्। यो हामी विश्वमा बस्ने सबै मानवको लागि यो खुसीको कुरा हो। सन् 2020 मा पेट्रोलियम पदार्थको मूल्यमा 32% कमी आएकोमा सन् 2021 मा 56.6% वृद्धि हुने प्रक्षेपण गरिएको छ भने चाहिँ यो चाहिँ पेट्रोलियम पदार्थको अझै महँगोमा हामीले खरिद गर्नुपर्ने, महँगोमा किन्नुपर्ने, अझै महँगी यसले चाहिँ वृद्धि हुने अवस्थाको सृजना गर्ने चाहिँ देखिन्छ यो तथ्याङ्कले, त्यो देखाउँछ यो प्रक्षेपणले। अब त्यस्तै गरिकन कोभिड-19 महामारीले गर्दा एकातर्फ अधिकांश मुलुकहरूमा राजस्व परिचालन सङ्कुचित भएको छ भने अर्कोतर्फ सार्वजनिक खर्चमा भएको बढोत्तरीका कारण कुल राष्ट्र उत्पादनसँग सार्वजनिक ऋणको अनुपात विश्वव्यापी रूपमा बढेको छ। सन् 2019 मा यस्तो अनुपात 83.7% रहेकोमा सन् 2020 मा 97.3% पुगेको चाहिँ देखिन्छ। अब यहाँ चाहिँ कस्तो छ भने सार्वजनिक खर्च चाहिँ हामी कहाँ मात्रै होइन, जस्तै हामी कहाँ सार्वजनिक खर्च बढेको तथ्याङ्क हामीले देख्ने गरेका छौँ, तर वास्तवमा सार्वजनिक खर्च बढ्नुको हाम्रो र विश्वको एउटै कारण छ। कोरोनाको कारणले PCR टेस्ट गर्नु पर्यो, क्वारेन्टिनहरूको निर्माण गर्नु पर्यो, अरू भ्याक्सिनहरू खरिद गर्नु पर्यो, लगायतका अन्य स्वास्थ्य सामग्रीहरूको उत्पादनदेखि प्रयोग खर्च खरिदले गर्दाखेरि चाहिँ यो चाहिँ सार्वजनिक खर्च चाहिँ हामी कहाँ पनि वृद्धि भएको छ र विश्व अर्थतन्त्रमा पनि वृद्धि भएको छ। खालि हामीले मात्रै साधारण खर्च बढी गऱ्यौँ या चाहिँ यो सार्वजनिक खर्च बढी भयो भनेर हामीले अहिले चिन्ता गर्नुपर्ने अवस्था चाहिँ छैन, किनभने विश्वमा नै यो अवस्था अहिले विद्यमान रहेको अवस्था चाहिँ हो। अब नेपालको आर्थिक वृद्धितिर लाग्ने हो हामीले भने आर्थिक वर्ष 2076-77 मा भनेको गएको आर्थिक वर्षमा चाहिँ 2.09% सङ्कुचन भएको नेपालको अर्थतन्त्र आर्थिक वर्ष 2077-78 मा 4.01% वृद्धि हुने केन्द्रीय तथ्याङ्क विभागले अनुमान गरेको छ। अघिल्लो वर्षको हाम्रो जुन यो चाहिँ ऋणात्मक गयो, नकारात्मक गयो, यो ऋणात्मक जानुको चाहिँ कारण हाम्रो देशको चाहिँ त्यो काम आर्थिक अवस्था बिग्रेर अथवा हामीले मात्रै काम गर्न नजानेर अथवा हामीले हाम्रो अर्थतन्त्रलाई चलाउन नजानेर होइन कि कोरोनाको कारणले चाहिँ 2.09% मा गयो, जबकि अघिल्लो वर्षमा 7% आर्थिक वृद्धि दर हामीले हासिल गरेका थियौँ। अब यो चाहिँ यो अनुमान पछि तर चौथो त्रैमासमा भएको सङ्क्रमणको दोस्रो लहरले यो वृद्धि दर कायम हुन चुनौतीपूर्ण देखिन्छ। जब तपाईँको अस्ति चैत वैशाखदेखि फेरि सङ्क्रमणको सुरुवात भयो, यसले चाहिँ अब यो 4.01% पनि फेरि पनि नभएर नकारात्मक अवस्थामा नै जान्छ कि भन्ने जस्तो देखिन्छ। आर्थिक वर्ष 77-78 मा कुल राष्ट्र उत्पादनसँगको कुल राष्ट्र बचतको अनुपात 6.6% र कुल राष्ट्रिय बचतको अनुपात 31.4% रहेको अनुमान छ। अघिल्लो वर्ष यी अनुपातहरू क्रमशः 6.3% र 32.6% रहेका थिए भनेर भनिएको छ। अब मूल्य स्थितितर्फ जाने हो भने चाहिँ आर्थिक वर्ष 2077-78 मा कुल राष्ट्र उत्पादनमा कुल स्थिर पुँजी निर्माणको अनुपात 27.3% रहेको अनुमान छ। अघिल्लो वर्ष यो अनुपात 28.4% रहेको थियो। मूल्य स्थिति आर्थिक वर्ष 2077-78 मा वार्षिक उपभोक्ता मूल्य स्थिति औसत 7% को सीमाभित्र राख्ने लक्ष्य रहेकोमा 3.6% कायम रहेको छ। भनेको यो चाहिँ मुद्रास्फीति अथवा मूल्य वृद्धि चाहिँ 7% मा अघिल्लो वर्षमा 7% मा कायम राख्छु भने पनि 3.6 कै सीमाभित्र अझै यो राम्रो हो, अत्यन्तै राम्रो अवस्था हो। यो चाहिँ 3.6% को मूल्य वृद्धि भनेको यो चाहिँ धेरै होइन, यो डराउनु पर्ने अवस्था पनि होइन। वार्षिक बिन्दुगत आधारमा 78 असारमा उपभोक्ता मुद्रास्फीति 4.19% रहेको छ भनेर भनिएको छ। अब सरकारी खर्च र राजस्वको कुरा गर्दा चाहिँ महालेखा नियन्त्रक कार्यालयबाट 2078 साउन 1 मा प्रकाशित विवरण अनुसार आर्थिक वर्ष 2077-78 मा संघीय सरकारको कुल खर्च रु 1180 अर्ब 95 करोड रहेको छ। यसमध्ये चालु खर्च 851 अर्ब 68 करोड र पुँजीगत खर्च 228 अर्ब 30 करोड र वित्तीय व्यवस्थापनतर्फ 100 अर्ब 97 करोड रहेको छ। अब यहाँ के देखिन्छ भने अहिले मात्रै होइन, धेरै वर्ष 10औं वर्ष अगाडिदेखिको हामीले हेर्ने हो भने जहिले पनि हाम्रो साधारण खर्च बढी र पुँजीगत खर्च चाहिँ कम हुने गर्छ। जस्तै यहाँ नै पनि चालु खर्च चाहिँ 851 अर्बको छ भने पुँजीगत खर्च चाहिँ
228 अर्बको छ। यो हेर्दा कमजोर देखिन्छ, तर यो अहिलेको मात्रै होइन, 10औं वर्ष अगाडिदेखिको अवस्था चाहिँ यो नै हो। र यसलाई चाहिँ यदि हामीले देशलाई आर्थिक रूपमा समृद्ध गर्ने हो भने, देशमा विकासका धेरै कामहरू गर्ने हो भने चाहिँ हामीले यो पुँजीगत खर्च चाहिँ वृद्धि गर्नुपर्ने हुन्छ। र धेरै पहिलादेखिको बहसको विषय हो यो पुँजीगत खर्च चाहिँ कसरी गर्न सकिन्छ, किन पुँजीगत खर्च हुँदैन भनेर। र अब अहिले पनि सरकारले यसलाई चाहिँ बहसको विषय बनाएको छ। र सामान्यतया पुँजीगत खर्च गर्नको लागि चाहिँ बजेट बनाउँदाबाट नै ध्यान दिनुपर्छ। बजेट बनाउँदाखेरि नै जुन त्यो मात्रै शीर्षकमा बजेट खनाउनुपर्छ अथवा लगाउनुपर्छ जुन खर्च गर्न सकियोस्। अघिल्ला वर्षहरूमा पनि खर्च नभएका शीर्षकहरूमा पहुँचका भरमा फेरि पनि त्यहाँ बजेट चाहिँ छुट्याउनु हुँदैन। त्यो पुँजीगत खर्च गर्ने सबैभन्दा एउटा राम्रो तरिका। अर्को चाहिँ हामीले ठेक्कापट्टा गर्दाखेरि नैदेखि नै कर्मचारीहरू पनि ठेकदार सँगसँगै सजग हुँदै जानुपर्छ, रहनुपर्छ। र काम समाप्त नहुँदा बेलासम्म पनि कर्मचारी र ठेकदार सँगसँगै रहने अवस्था हुनुपर्छ। र कतिपय सार्वजनिक खरिद ऐनको कुराहरू आउँछ। सार्वजनिक खरिद ऐनमा पनि समयानुकूल र विशेष गरेर व्यवसायी चाहिँ मैत्री अथवा चाहिँ जसले चाहिँ ठेक्का लिएर काम गर्ने गर्छन् उनीहरू मैत्री चाहिँ बनाउँदै लैजानुपर्छ। त्यो चाहिँ त्यो सार्वजनिक खरिद ऐन चाहिँ। र त्यो जुन काम गर्ने ठेकदारहरूलाई चाहिँ हामीले दण्ड र जरिमाना पुरस्कार दुईटैको व्यवस्था गर्न सक्यौँ भने त्यसले पनि सहजीकरण गर्छ जस्तो लाग्छ। र आन्तरिक रूपमा र मन्त्रालयहरूका बिचमा पनि अन्तर्सम्बन्ध हुनुपर्छ। कहिलेकाहीँ अन्तर्सम्बन्ध नभएर एउटाले खर्च गर्छ, फेरि अर्को बेला आएर भत्काउँछ। अनि राजनीतिक दलहरूको बिचमा पनि न्यूनतम साझा सहमति हुनुपर्छ। एउटा सरकारले बजेट ल्याउँछ, अर्कोले भत्काउँछ। एउटा सरकारले अलिकति काम गर्छ, अर्कोले भत्काउँछ। यो खालको अवस्थाले गर्दा हामी कहीँ पनि पुग्दैनौँ। किनभने हामीले 20औं वर्षदेखि हेरिरहेका छौँ हरेक राजनीतिक दलहरूको काम गर्ने क्षमता हामी हाम्रो तरिकाले बुझेका छौँ। त्यसले गर्दा कुनै पनि एउटा सरकारले गर्यो भने त्यो वास्तवमा राष्ट्रको लागि नै हो, हाम्रै लागि हो। त्यसलाई निरन्तरता दिँदै लग्यौँ भने पनि पुँजीगत खर्चमा सहजता आउँछ। र कतिपय ठाउँमा कर्मचारी समायोजनको अभावको कारणले गर्दा पनि प्रदेश र स्थानीय तहमा पुँजीगत खर्चको कमीको अभाव देखिन्छ। त्यसलाई पनि हामीले समयमा चाहिँ कर्मचारी समायोजन गरिदिने र कर्मचारीलाई अभ्यस्त बनाउनु पर्ने पनि हुन्छ। सङ्घीयतासँग सम्बन्धित भएर अभ्यस्त नभएका पनि हुन सक्छन् नयाँ कर्मचारीहरू। त्यसकारण नयाँ कर्मचारी र जनप्रतिनिधिहरूलाई यो चाहिँ वित्तीय व्यवस्थापन अथवा वित्तीय खर्चसँग सम्बन्धित रहेर सामान्य अभिमुखीकरण तालिम पनि दिनुपर्छ। र अब हामीले चाहिँ यो स्थानीय स्तरमा चाहिँ नयाँ चाहिँ अब चुनाव आउन लागेको कारणले सबै राजनीतिक दलहरूले चाहिँ अब त्यहाँ जाने जो जनप्रतिनिधिहरू जान्छन् उनीहरूलाई चाहिँ पहिल्यै तालिम दिएर मात्रै त्यहाँ पठाउनुपर्छ। अन्यथा विकास कहिले पनि सम्भव हुँदैन। र जनप्रतिनिधिको 3 पुस्ते 7 पुस्ते कति हो तिनीहरूसँग चाहिँ कमसेकम डोजर चाहिँ हुँदैन। किनभने सबै जो जनप्रतिनिधिका नजिकका डोजरवालाहरू छन् उनीहरूले नै बढी विकासका चाहिँ हात पार्ने चाहिँ ठेक्कापट्टा पार्ने कारणले गर्दाखेरि पनि हामी कहाँ चाहिँ समस्या आउँछ। सबै जनप्रतिनिधिलाई मैले यो दोष लगाइन। जसले त्यो खालको कामहरू विगतमा गरे अब त्यो खालको गल्ती चाहिँ दोहोऱ्याउनु हुँदैन। यी गर्न सक्यौँ भने पनि हामीलाई पुँजीगत खर्च चाहिँ सहज ढङ्गले हुन्छ भन्ने मलाई लाग्छ। अब त्यसै गरी राजस्व सङ्कलनतर्फ हेर्ने हो भने 938 अर्ब 32 करोड चाहिँ राजस्व चाहिँ सङ्कलन भएको देखिन्छ। यो 90% भन्दा बढी हुन जान्छ। वास्तवमा यो आफैमा यस्तो विषम परिस्थितिमा राजस्व सङ्कलन हुनु राम्रो कुरा हो। यति राजस्व सङ्कलन हुनु अघिल्लो पटक पनि अलि अगाडि हामीले भनेको थियौँ विश्वमा नै राजस्व सङ्कलन र साधारण खर्च अनावश्यक रूपमा भयो भनेर भनेको छ। तर विश्वमै साधारण खर्च बढिरहेको बेलामा र राजस्व सङ्कलन कम भएको बेलामा हाम्रोमा 90% भन्दा बढी हुनु चाहिँ वास्तवमा यो असाध्यै राम्रो नै मानिन्छ यसलाई। अब आन्तरिक ऋण परिचालनको तिर जाने हो भने चाहिँ आर्थिक वर्ष 77-78 मा नेपाल सरकारले कुल आन्तरिक ऋण परिचालनहरू 224 अर्ब 1 करोड र सामा भुक्तानी 36 अर्ब 90 करोड गरी खुद आन्तरिक ऋण 187 अर्ब 11 करोड परिचालन गरेको छ। उक्त रकम कुल राष्ट्र उत्पादनको 4.4% हुन आउँछ। त्यसै गरी अर्को विदेशी व्यापार र विप्रेषण प्रवाह अब आर्थिक वर्ष 2077-78 मा निर्यात 44.4% ले बढेर 141 अर्ब 12 करोड र आयात 28.7% ले बढेर 1539 अर्ब 84 करोड पुगेको छ। अब यहाँनेरि के छ भने केही समय यतादेखि केही 2-3 वर्ष यतादेखि हेर्दाखेरि के देखिन्छ भने
यो निर्यातको अंश निर्यातको प्रतिशत चाहिँ निर्यात चाहिँ बढेको, जस्तै यहाँ नै 44.4%ले निर्यात बढेको भनेको छ। आयात चाहिँ 28.7%ले बढेको भने यो चाहिँ निर्यातको अंश चाहिँ बढी, निर्यातको प्रतिशत चाहिँ बढी छ। तर टोटल एमाउन्ट आउँदा चाहिँ फेरि आयातको चाहिँ एमाउन्ट बढी आउँछ, किनभने आयातको अंश हाम्रो ठुलो छ। ठुलो भएको कारणले गर्दाखेरि यो चाहिँ झन् ठुलो सङ्ख्यामा आउने हुन्छ। तर यो जुन 44.4%ले बढेको भनेको छ यो आफैमा सुखद कुरा हो। यदि हामीले हाम्रो आन्तरिक उत्पादन बढाउँदै लगेर यो प्रतिशतलाई पनि सँगसँगै बढ्ने अवस्थाको सृजना गर्दै जाने हो भने अलि केही समयपछि यो व्यापार घाटाको अवस्था चाहिँ कम हुँदै जाने र हाम्रो निर्यात बढ्दै जाने र आयात चाहिँ कमजोर हुँदै जाने अवस्थाको सृजना हुन्छ। तर हामीले आन्तरिक उत्पादन बढाउन सकेनौँ भने चाहिँ यो चाहिँ अल्पकालको लागि मात्रै हुन सक्छ यो 44.4%। यस अवधिमा व्यापार घाटा 27.3%ले बढेको छ मैले भने अघि, किनभने निर्यातको अंश सानो भएको कारणले यसो हुन गएको हो। विप्रेषण प्रवाह 9.8%ले वृद्धि भई 961 अर्ब 5 करोड पुगेको छ। तपाईको यो बाहिर जानेको कोभिडको कारणले गर्दाखेरि बाहिर जाने नेपालीहरूको संख्या घटे पनि नयाँ रजिस्टर गर्ने र पुराना दुईटैको संख्या घटेको छ। पुरानाको त अझ बढी घटेको छ। तपाईको 70% भन्दा बढी पुराना जो एकपल्ट गएर आए, दुईपल्ट गएर आए उनीहरूले रजिस्टर गरेको देखिदैन भने अघिल्लो वर्षको तुलनामा नयाँ पनि 80% भन्दा बढी बढेको अवस्था अहिले छैन। बाहिर जानेको संख्या घट्दा गर्दै पनि यो रेमिटेन्स चाहिँ वृद्धि भएको छ अथवा यो विप्रेषण आप्रवाह वृद्धि भएको छ। यो अल्पकालको लागि राम्रो मानिन्छ। तर सधैँभरि यो विप्रेषणमै भर परिरह्यौँ हामी भने चाहिँ दीर्घकालमा यसले त्यति राम्रो अवस्थाको सृजना गर्दैन, किनभने विप्रेषणको लगभग 70-72% अहिले पनि अनुत्पादक क्षेत्रमा खर्च हुने र 28% लगभग मात्रै उत्पादनमूलक क्षेत्रमा खर्च भएको सन्दर्भमा यदि यो चाहिँ लामो समय यसैमा भर परिरहन सकिँदैन। बिस्तारै यो प्रतिशतलाई चाहिँ हामीले उल्टाउन सक्यौँ अथवा आएको 60%, 50 देखि 60% चाहिँ यो उत्पादनमूलक क्षेत्रमा र अरू उपभोगमा खर्च गर्यो भने त्यसले पनि अर्थतन्त्रमा सकारात्मक असर नै पार्छ भन्ने लाग्छ मलाई। त्यसैगरी शोधानन्तर स्थितितिर जाने हो भने आर्थिक वर्ष 76-77 मा चालु खाता घाटा रु 33 अर्ब 76 करोड र शोधानन्तर बचत 282 अर्ब 41 करोड रहेको तुलनामा समीक्षा वर्षमा चालु खाता घाटा 3,333 अर्ब 87 करोड र शोधानन्तरण बचत 1 अर्ब 23 करोड रहेको छ। 78 असार मसान्तसम्म कुल विदेशी विनिमय सञ्चित 1379 अर्ब 3 करोड अमेरिकी डलर 11 अर्ब 75 करोड रहेको छ। आर्थिक वर्ष 77-78 को आयातलाई आधार मान्दा विदेशी विनिमय सञ्चित 11.2 महिनाको लागि वस्तु तथा 11.2 महिना 10.2 महिनाको वस्तु र सेवा आयात धान्न पर्याप्त हुने देखिन्छ। वास्तवमा यो जुन सञ्चित छ यो आफैमा नराम्रो होइन, किनभने हामीसँग विदेशी हामी वस्तु र सेवा खरिद गर्छौँ। अब वस्तु मात्रै खरिद गर्ने हो भने 11.2 महिनालाई र वस्तु तथा सेवा दुईटै खरिद गर्ने भने 10.2 महिना भनेको यो 2 डिजिटमा गइसकेपछि वास्तवमा यो आफैमा राम्रो हो। कहिलेकाहीँ 7-8% मा पनि झरेको हुन्छ यो भने अहिले यो पनि सन्तोषजनकै यसले चाहिँ यो तथ्याङ्क पनि सन्तोषजनकै देखाउँछ। अब बैंकिङ क्षेत्रतिर जाने हो भने चाहिँ आर्थिक वर्ष 77-78 मा बैंक तथा वित्तीय संस्थाहरूको निश्चय परिचालन 21.4%ले वृद्धि भई रु 4,662 अर्ब 73 करोड पुगेको छ। अघिल्लो वर्ष निश्चय परिचालन 18.7%ले वृद्धि भई 3,839 अर्ब 73 करोड रहेको थियो। आर्थिक वर्ष 77-78 मा बैंक तथा वित्तीय संस्थाहरूको निजी क्षेत्रतर्फ लगानीमा रहेको कर्जा 27.3%ले वृद्धि भई रु 4,084 अर्ब 81 करोड पुगेको छ। अघिल्लो वर्ष यो यस्तो कर्जा 12%ले बढेर रु 3,209 अर्ब 79 करोड रहेको थियो। र समाप्त भनेर मैले यसलाई सकाएको छु र यतिका बेरसम्म जसले भिडियो हेरेर बस्नुभयो उहाँ सबैजनालाई मैले धन्यवाद दिन चाहन्छु। र मैले समयले अहिले तत्कालै धेरै भएको छैन, 4 बजेदेखि सुरु गरेको हो यो चाहिँ मौद्रिक नीतिको समीक्षा गर्नको लागि नेपाल राष्ट्र बैंकको गभर्नरज्यूले। र त्यो समाप्त भएपछि मैले जति जाने जति बुझेँ र जति सम्भव भयो तपाईहरु समक्ष छिटो भन्दा छिटो
2 घण्टा 2.5 घण्टाको फरकमा तपाईहरुसँग मैले यो छोटो समीक्षा पस्केँ र यतिका बेरसम्म मलाई हेर्दिनु भो, माया गर्दिनु भो। विगतका भिडियोहरुमा जस्तै यसमा पनि माया गर्दिनु भो र म यसलाई चाहिँ मेरो युट्युब च्यानल दिलनाथ दंगालमा हाल्ने छु। कृपया त्यो च्यानललाई पनि सब्स्क्राइब गरिदिनुस् र त्यो च्यानलमा अन्य धेरै 100 वटा जति भिडियोहरु छन् अर्थसँग सम्बन्धित, शिक्षासँग सम्बन्धित, कोरोनासँग सम्बन्धित, त्यो पनि हेरेर लाभ उठाउनुस् भन्दै आजलाई म यही बिदा हुन्छु र अर्को यस्ता कुनै नयाँ आर्थिक गतिविधि आयो भने फेरि पनि भेट हुने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुस्। हस्त नमस्कार।